Hello everyone, welcome to Siksa. As we will talk about variables in Python, what is variables, how to use variables and why to use variables. So let's get started. Short introduction about variables. Variables भनेको चाहिँ named containers हो जसले data store गर्छ हाम्रो प्रोग्राममा. So we use variables to store data in our program. पाइथनमा भेरिएबल बनाउन धेरै नै सजिलो छ। हामी सिम्पली एउटा भेरिएबलको नाम दिन्छौँ जस्तै कि my underscore भेरिएबल अनि इक्वल्स टु दिएर डाटा राख्छौँ। अहिलेको लागि हामीले डाटा चाहिँ कोटेसनमा हेलो वर्ल्ड राखेको छ। यो चाहिँ स्ट्रिङ डाटा हो पाइथनमा। यसको बारेमा हामी पछि राम्रोसित कुरा गर्छौँ। सो इक्वल्स टुको लेफ्ट साइडमा चाहिँ भेरिएबल भयो अनि राइट साइडमा चाहिँ डाटा छ जुन चाहिँ त्यो भेरिएबलमा स्टोर भइरहेछ। अनि याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भेरिएबलको नाम दिँदाखेरि हामीले स्पेस राख्न मिल्दैन। त्यसैले मैले my underscore भेरिएबल भनेर नाम दिएको छु। तपाईहरुले my भेरिएबल भनेर दिन मिल्छ तर स्पेस चाहिँ राख्नु भएन, फेरि एरर आउँछ हाम्रो कोडमा। सो मेरो यो एउटा प्रोग्राम छ जसमा यो डाटा छ अनि यो डाटा चाहिँ मलाई फेरि युज गर्नु पर्यो रे मेरो प्रोग्राम भरिमा। मानौ कि लाइन 10 मा नि युज गर्नु पर्यो रे यो डाटालाई। अब त्यो कसरी गर्ने? कि त मैले यसलाई कपी गरेर यहाँनिर पेस्ट गर्न मिल्यो कि त मैले एज इट इज फेरि राइट गर्नु पर्यो। तर यो गर्न थाल्यो भने त अर्को लाइनमा चाहियो भने नि मैले फेरि त्यसै गर्नुपर्छ। कपी पेस्ट या फिर फेरि लेख्नु पर्यो। which can be problem for me अनि मेरो प्रोग्राम पनि राम्रो देख्दैन यदि मैले यस्तो गर्न थाले भने। सो त्यो गर्नु भन्दा we can simply write a variable name. It can be any word. स्पेस चाहिँ हुनु भएन, हामीले फर्स्टमै कुरा गर्छौँ यसको बारेमा अनि इक्वल्स टु गरेर त्यो डाटालाई राख्न मिल्यो। सो अब यदि मलाई यो डाटा फेरि युज गर्नु पर्यो भने मैले सिम्पली त्यो भेरिएबलको नाम कल गरे पुग्छ। अब यहाँनिर चाहिँ त्यो डाटा आयो जुन चाहिँ मैले ABC मा राखेको छु। सो मैले त्यो डाटालाई फेरि लेख्नु पर्दैन अनि कपी गरेर पेस्ट गर्नु पनि पर्दैन। बिहाइन्ड द सिन्स भेरिएबलले डाटा कसरी स्टोर गरिरहेछ त हाम्रो प्रोग्राममा। सो जब हामीले डाटा राख्छौँ हाम्रो प्रोग्राममा अनि जब हामीले प्रोग्रामलाई रन गर्छौँ तब चाहिँ त्यो डाटा हाम्रो र्यामको लोकेसनमा गएर स्टोर भएको हुन्छ। अनि when we use a variable to store a data तब भेरिएबलले चाहिँ त्यो डाटाको र्याम लोकेसनलाई चाहिँ स्टोर गर्छ अनि when we call the variable we are calling the location of RAM where the data is being stored. सो मैले यहाँनिर एउटा भेरिएबल बनाएको छु my underscore भेरिएबल भनेर अनि इक्वल्स टु दिएर एउटा डाटा राखेको छु कोटेसनमा हेलो वर्ल्ड। अनि मैले लाइन नम्बर 3 मा आएर फेरि त्यही भेरिएबलको नाम my underscore भेरिएबल इक्वल्स टु गरेर हेलो नेपाल राखे भने अब चाहिँ my underscore भेरिएबल जुन चाहिँ एउटा भेरिएबल हो त्यसभित्र हेलो वर्ल्ड डाटा हुँदैन, अब चाहिँ हेलो नेपाल हुन्छ। सो लाइन 3 पछि चाहिँ my underscore भेरिएबलको डाटा चाहिँ चेन्ज भयो। सो यसरी तपाईहरुलाई प्रोग्राममा चाहिँ आफ्टर सर्टेन लाइन चाहिँ एउटा भेरिएबलको डाटालाई चेन्ज गर्नु छ भने त्यही भेरिएबललाई कल गरेर इक्वल्स टु गरेर नयाँ डाटालाई स्टोर गर्न मिल्छ। सो यो चाहिँ हाम्रो ओभरराइटिङ भेरिएबल हो। मोस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा यदि हामीले भेरिएबलमा डाटा स्टोर गरिरहेछौँ भने यो भेरिएबलले कुन टाइपको डाटा स्टोर गर्छ भनेर पनि हामीले लेख्नु पर्थ्यो। तर पाइथनमा चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन। हामीले भेरिएबलको नाम राख्यो इक्वल्स टु गरेर जुन पनि टाइपको डाटा चाहिँ स्टोर गर्नु मिल्छ एउटा भेरिएबलमा। त्यसै गरेर यदि मैले मुनि my underscore भेरिएबल इक्वल्स टु गरेर 2 गरे भने सो मैले my underscore भेरिएबललाई चाहिँ अर्को टाइपको डाटाले पनि ओभरराइट गर्न मिल्छ। अब म कुरा गर्छु बेस्ट प्र्याक्टिसेस अन नेमिङ अ भेरिएबल। भेरिएबलको नाम दिँदाखेरि कसरी नाम दिने। सो यहाँ चाहिँ मैले 3टा केस लेखेको छु जुन चाहिँ युज गरेर हामीले भेरिएबलको नाम दिन मिल्छ। पहिला चाहिँ पास्कल केस। पास्कल केसमा चाहिँ हामीले जतिवटा नि वर्ड मिलाएर भेरिएबल बनाएको हो त्यो एभ्री वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल राख्ने। जस्तै कि माईको एम क्यापिटल भेरिएबलको भी क्यापिटल। त्यसै गरेर क्यामल केस। क्यामल केसमा चाहिँ जतिवटा नि वर्ड मिलाएर हामीले भेरिएबल बनाएको त्यो वर्ड मध्येमा फर्स्ट वर्डको चाहिँ हाम्रो फर्स्ट लेटर स्मल हुन्छ अनि अरू सबै वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ। अनि स्नेक केसमा चाहिँ हामीले एभ्री वर्डलाई चाहिँ अन्डरस्कोरले छुट्याउँछौँ। अनि याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले फर्स्टमा नि भनेको थिएँ हामीले भेरिएबलको नाम दिँदाखेरि स्पेस चाहिँ दिन मिल्दैन, त्यो चाहिँ एरर हुन्छ।